पल शाहले जो नाबालिका हुँ भन्ने गायिका थिइन् उनलाई करणी गरेको छैन भन्ने निष्कर्षमा अदालत पुग्यो। मिसिल संलग्न प्रमाणमा कहीँ पनि पलले नाबालिकालाई करणी गरेको पुष्टि हुँदैन थियो। अब यो तेस्रो चिज कहाँबाट आयो हेर्नुहोस्, यो त मान्य न्यायाधीशज्यूले जान्ने कुरा हो। मिसिल संलग्न प्रमाणको तथ्यभन्दा बाहिर गएर इन्साफ गरिन्छ भने त्यो न्यायको मान्य सिद्धान्त विपरीत हुन्छ। नयाँ तथ्य खडा गरेर कसैलाई सजायको भागीदार गरिन्छ भने अदालत बाहिस भएको मान्नुपर्छ र अदालत वादी भए सर हुन्छ। अदालत वादी हुने होइन, पर्यवेक्षक हुने हो। जे अपराध गर्यो त्यसलाई त्यो सजाय गर्ने कि कानुनका छिद्र खोजेर जेमा भए पनि मान्छे लगेर थुन्नुपर्छ। पब्लिकको भोइस आयो, सडकमा जुलुस आयो अथवा युट्युब फेसबुक मिडियामा चाहिँ मान्छेले लेखे भन्ने आधारमा सस्तो लोकप्रियताका लागि कुनै पनि व्यक्तिको नि जीवनलाई बर्बादी गर्न चाहिँ हुँदैन। यो चाहिँ कस्तो भयो भन्नुहुन्छ भने जहाज अवतरण गर्न नसक्दा घाँसे मैदानमा पल्टाए जस्तो अवस्थाको फैसला भयो। हेर्नुहोस्, यो बौद्धिक टिप्पणी योग्य छ। यो मुद्दामा पुनरावेदन जानुपर्छ भनेर हिजो मैले त्यो परिवारका केही सदस्यहरूले फोन गर्दा मैले भनिसकेँ। त कि चाहिँ पल शाहले रेप गरे भन्ने प्रमाणित गरिदिनु पर्थ्यो या त रेप गरे छैन भन्ने प्रमाणित गर्ने हो। यौन दुरुपयोग गरेको, यौन दुराचार गरेको भन्ने त मिसिलमा कुनै प्रमाणले बोल्दैन नि। यो प्रमाणको गलत विवेचना भयो। यस्तो फैसला गर्न मिल्दैन। हेर्नुहोस्, त्यसो भएकाले गलत छ यो फैसला। यो बौद्धिक टिप्पणी योग्य छ। हेर्नुहोस्, अदालतको फैसला मान्नुपर्छ। अदालतको मानमर्दन गर्नु हुँदैन। मान्य जिल्ला न्यायाधीशमाथि प्रश्न उठ्ने होइन। फेरि 2.5 वर्ष कैद, 25,000 जरिवाना, 10 लाख क्षतिपूर्ति जुन भनिया छ नि। ठुलो मागदाबी लिँदाखेरि सानो मागदाबी ठहर्न सक्छ। फेरि यो निरपेक्ष कुरा होइन र यो मुद्दा मात्रै होइन। यस्तो प्रकृतिको मुद्दामा दिनगन्ती बस्नुपर्छ। उहाँले 2.5 वर्ष कैद भनेको छ, 2.5 वर्ष रेगुलर बस्नु पर्यो। उहाँले त्यस पछाडि जरिवाना तिरेर निस्किन सक्नुहुन्छ। तर त्यो कुरा यदि पुनरावेदन नगरी स्वीकार गरी बस्ने हो भने। यता फेरि तनहुँ जिल्ला अदालतको मुद्दा जीवितै छ। नवलपुरको मुद्दा जे हो त्यही फैसला गर्छु भन्न चाहिँ पाइँदैन तनहुँले। मिसिल संलग्न प्रमाणका आधारमा फैसला गर्नुपर्छ। तथापि जेसुकै फैसला गरे पनि जेठो कैद अथवा ठुलो कैदले सानो कैद कन्भर्ट हुने हुँदाखेरि पल शाहले को मुद्दामा त्यहाँ तनहुँ जिल्ला अदालतबाट सफाई पाए पनि दुवै मुद्दा पुनरावेदन जाने अवस्था छ। उच्च अदालतबाट नि यो मुद्दाको एउटा चाहिँ गाइडलाइन आउन सक्छ, एउटा फैसला हुन सक्छ। नाबालिका प्रयोग गरेर जसलाई पनि सिद्ध्याउन सक्ने रहेछ। त्यो गर्नु हुँदैन। अस्ति हनी ट्र्यापिङ पनि आएको थियो नि। हनी ट्र्यापिङको इस्यु होइन, आखिर हनी ट्र्यापिङको इस्यु भनेकै पनि त त्यही महिलाको यौनिकताको प्रयोग न हो। त्यो सन्दीप लामिछानेमाथि लागेको आरोप झुटा हो भन्न सकिन्न। हामीले त्यो भनेको छ। यदि त्यो अपराधमा सन्दीप लामिछानेको गल्ती छ भने म तपाईँकै मिडिया मार्फत भन्छु, यो राज्यमा चिनिएका व्यक्तिहरूमाथि आरोप लाग्यो भने त्यो झुटा छ, गैर कानुनी छ। त्यसमा चाहिँ कसैको उक्सावट, दबाव, प्रभाव र प्रलोभनमा भएको छ भने इन्भेस्टिगेसन कार्यालयलाई सहयोग गर्न तपाईँ अगाडि आउनुहोस्, हामी सहयोग गर्छौँ। अब सन्दीप लामिछाने पनि पक्राउ पर्छ नि त। पक्राउ भन्दा पनि अनुसन्धान कार्यमा सन्दीपजीले सहयोग गर्नुपर्छ। हेर्नुहोस्, उहाँको निर्दोषिताको कुरा जुन आइराखेको छ नि, कुनै अमुक उद्देश्य प्राप्तिका लागि सन्दीप लामिछाने समाप्त गर्नका लागि एउटा गिरोह लागेको भन्ने कुरा त तपाईँको हिजै छ्यापछ्याप्ती आइसक्यो हो होइन, थाहा छैन। ती नाबालिकाको कुरा आइरहेको छ, उनको मान मर्दन इज्जतमा धावा बोल्ने कार्य नगरौँ। जहाँ लगियो र जहाँ करणी गरियो भन्ने हो नि, त्यो स्पोर्ट र त्यो परिवेशै फरक छ। त्यो घटनासँग यो चाहिँ यौनिकताको कुनै सम्बन्ध छैन। यो कुरा हामीहरूले अहिले केही पनि बोल्न मिल्दैन। किन? अनुसन्धानको दायरामा छ। जिम्मेवार नागरिकको हैसियतले ऊ निर्दोष छ भने ऊ अगाडि आउनु पर्यो र राज्यलाई अनुसन्धान कार्यालय सहयोग गर्नु पर्यो। पुरुषहरू थुनामा पर्दै जाने, लामो एउटा समयसम्म क्यारियर डाउन हुने, उनीहरूको सामाजिक इज्जत मान प्रतिष्ठा समाप्त हुने, अन्ततको अपराध नगरेको पुष्टि हुँदै बाहिरिने र त्यो अभियोग लगाइएका महिलाहरू चाहिँ समाजमा उच्च छवि भएर बाँच्ने हो भने त्यसले लैङ्गिक विभेद सिर्जना गर्छ। युरोपियन जीवनशैलीको कुरा गर्छौँ, महिलाहरू त्यो वर्गमा अगाडि बढ्दै जाँदाखेरि आफूलाई मन नपरेका पुरुषहरूलाई फेरि सतीत्वको प्रश्न जबरजस्त जोडेर फसाइयो भने त्योभन्दा गलत केही हुँदैन। राज्यले यसलाई गहनतम रूपमा हेर्नुपर्छ। यौनिकताको प्रयोग गरेर कोही पुरुषलाई म चाहिँ फसाउँछु भन्ने मानसिकताबाट दर्ता गरिएका कुनै पनि अपराध उठान भएको रहेछ भने त्यसमा सजाय गर्नु। तपाईँहरू मिडियाकर्मीहरूले यो सन्दर्भमा आवाज किन अब नउठाउने? यसो गरियो भने लैङ्गिकताका आधारमा पुरुषहरू चाहिँ सधैँ चाहिँ तपाईँको महिलासँग दमित भएर बस्ने अवस्था सिर्जना गर्नुहुन्छ कि हुँदैन?
यौनिकताको प्रयोग गलत ठाउँमा प्रयोग गरियो भने ती महिलाहरूलाई सजायको भागीदार बनाउने कि नबनाउने यो दोस्रो बहसको सुरुवात भएको छ। दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग अधिवक्ता यज्ञमणि न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। सर यसलाई हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ यज्ञ सर? ठिक छु। अब तपाईँलाई त पल शाहको वकिल भनेर सामाजिक सञ्जालमा चिन्दछन् होइन? धेरैभन्दा धेरै यहाँले पल शाहको पक्षमा बोल्नु भएको थियो यो काण्ड आइसके पश्चात। हिजो जुन फैसला नवलपरासीको अदालतबाट आयो नि, यो फैसला अचम्मको फैसला आयो। मैले चाहिँ अनेस्टली भन्नुपर्दा बुझिनँ कि फैसला के आयो भन्ने कुरा। यो सन्दर्भमा धेरै दर्शकहरू पनि कन्फ्युज हुनुहुन्छ होला भनेर मैले यसलाई क्लेरिफाई गरिदिउँ भनेर नै आज चाहिँ यहाँ यो संवाद मैले राखेको हो। खासमा अदालतको फैसलाले के भन्छ? पल शाह बलात्कारबाट चाहिँ बलात्कारको त्यो दोषबाट उन्मुक्ति पाएका हुन् त्यो केसबाट पल शाहले? हिजो भएको फैसलाको मूल मर्म र फैसलाले बोलेको बेहोरा के हो भने पल शाहका करणीका कारण नाबालिकाको हाइमन रेप्चर भएको होइन रहेछ। पल शाहले नाबालिकालाई करणी गरेको होइन रहेछ भन्ने निष्कर्षमा अदालत पुग्यो। एक हिसाबले भन्यो भने तपाईँहरूको नैतिक जित भयो? नैतिक होइन, मैले डे वानदेखि भनेको मिसिल संलग्न प्रमाणका आधारमा यहाँ रेप इस्टाब्लिस हुने कुनै पनि प्रमाण छैन। त्यसैले यो हाम्रो स्थापित सर्वोच्च अदालतका नजिर सिद्धान्त कार्यविधि कानुन विपरीत छ र त्यही अनुसार इन्साफ गर्छ अदालतले भन्ने म विश्वास छु। र स्वतन्त्र न्यायपालिकाले अक्षुण्ण आफ्नो चाहिँ स्वतन्त्रता जोगाउने भनेकै मिसिल संलग्न प्रमाणले जे बोल्छ त्यही भन्ने हो। कसैको आरोप दबाव प्रभाव र प्रलोभनमा कुनै पनि इन्साफ गर्ने होइन भनेर मैले बोलेको थिएँ। त्यही कुरा आज स्थापित भएको छ। कतिपय अधिवक्ताहरूले सामाजिक सञ्जालमा के लेखेको देखे भने आंशिक सफाई पाए अथवा आंशिक रूपमा चाहिँ उनले जेल भुक्तानी गर्नुपर्ने भयो अथवा उनलाई अपराधमा मुछियो भनियो होइन? के हो यो? मैले अलिकति बुझिनँ क्या। किनभने उहाँलाई बलात्कारको मुद्दामा चाहिँ जाहेरी हालिएको थियो तर उहाँलाई चाहिँ बाल यौन दुराचारको विषयमा चाहिँ 2 वर्ष कैद र 10 लाख रुपियाँ क्षतिपूर्ति 30,000 रुपियाँ जरिवाना तिराइयो। के हो यो? अलिक बुझिएन कि। 2.5 वर्ष कैद, 25,000 जरिवाना, 10 लाख क्षतिपूर्ति जुन भनिया छ नि हो। ठुलो मागदाबी लिँदाखेरि सानो मागदाबी ठर्न सक्छ। फेरि यो निरपेक्ष कुरा होइन र यो मुद्दा मात्रै होइन। तपाईँको कसैले ज्यान मार्ने उद्योगमा मुद्दा उठान गरेको छ भने ज्यान मार्ने उद्योग कायम नभइकन कुटपिटमा परिणत हुन सक्छ। कसैले जबरजस्ती करणीमा मुद्दा उठान गरेको छ भने जबरजस्ती करणी गर्ने उद्योग या आशय करणी अथवा चाहिँ त्यो चाहिँ करणी गर्ने अथवा यौन दुराचार यौन दुरुपयोगमा मुद्दा कन्भर्ट हुन चाहिँ सक्छ। यो नसक्ने होइन। तर यो मुद्दा चाहिँ त्यो प्रकृतिका प्रमाण अनुसन्धान भएको पनि छैन, विवेचना भएको पनि छैन, त्यो सन्दर्भमा प्रतिवादीलाई बयान भएको पनि होइन। कसरी आयो त्यो फैसला? यौन दुरुपयोग अर्थात् यौन दुराचारको सन्दर्भमा हाम्रो ऐनले राखेको व्यवस्था त जम्मा के हो भने कोही महिलालाई करणीका उद्देश्यले कुनै ठाउँमा लगेर उनका संवेदनशील अङ्ग छोए चलाए को अवस्थामा चाहिँ यौन दुरुपयोग अर्थात् यौन दुराचार या आशय करणी भन्ने अवस्थामा पुग्ने हो। यो मुद्दाको इन्भेस्टिगेसन पनि त्यता होइन, यो मुद्दाको प्रतिवादीको बयान पनि त्यता होइन, यो मुद्दामा मिसिल संलग्न कागजातले पनि त्यो बोल्दैन। यहाँ त जम्मा के हो भने एउटा कोठामा लगेर पल शाहले चाहिँ करणी गरे या गरेनन्, किनभने यो टेक्निकल्ली नाबालिका भएकाले सहमतिमा भए पनि करणी गर्न नमिल्ने हुँदा ऐनले निर्धारित सजायको मागदाबी लिएर राज्य पक्षले मुद्दा उठान गर्यो। अब अदालतले के फैसला गरिदिनु पर्थ्यो? म यहाँ आएँ नि। यो फैसलाले यौन दुराचार भन्यो, यहाँ करनीको कुरा चाहिँ डिनाइ गर्यो होइन त? गर्यो। ओके, त्यसो भएले त्रुटिपूर्ण भयो नि। त कि चाहिँ पल शाहले रेप गरे भन्ने प्रमाणित गरिदिनु पर्थ्यो या त रेप गरे छैन भन्ने प्रमाणित गर्ने हो। यौन दुरुपयोग गरेको यौन दुराचार गरेको भन्ने त मिसिलमा कोही कुनै प्रमाणले बोल्दैन नि। जम्मा एउटा एभिडेन्स थियो। हेर्नुहोस्, तपाईँको सञ्चार माध्यममा सार्वजनिक भएकाले मैले बोलिरहेको छु, नत्र यी कुरा पनि लुकाउनु पर्थ्यो। अडियो
अडियोभन्दा पनि मूलभूत कुरा अडियो प्लस तपाईँको चाहिँ मेडिकल रिपोर्ट जहाँ हायमन रेप्चर थियो क्या नाबालिकाको। यो हायमन रेप्चर पलका चाहिँ करणीका कारण भएको हो कि अरू कारणले भएको भन्ने सन्दर्भमा फैसलामा पुग्ने हो क्या अदालत, यहाँभन्दा बाहिर जाने होइन। यो प्रमाणको गलत विवेचना भयो, यस्तो फैसला गर्न मिल्दैन। हेर्नुहोस् न्याय कसलाई मिल्यो त? न पल्सालाई न्याय मिल्यो जस्तो लाग्यो, न त म बलात्कृत भएँ भनेर उजुरी हाल्ने नाबालिकालाई चाहिँ न्याय मिल्यो जस्तो लाग्यो क्या। मलाई चाहिँ न्याय दुवै पक्षलाई मिल्यो जस्तो लाग्यो। पहिला अदालत र न्याय सम्पादन यस्तो चिज हुँदैन कि जहाँ मध्यमार्गी प्रकृतिको के यो त मध्यमार्गी जे हो त्यो चाहिँ यहाँ सर नो इन्साफ हुने हो नि अदालतमा। यहाँ चाहिँ तपाईँको के हो भने पल्साले सफाइ पाए कि पल्सा थुनामा गए कि पल्साका करणीका कारण नाबालिका पीडित भइन् कि भन्ने कुरा कहीँ पनि देखिँदैन। कहाँ आश्रयको कुरा, कहाँ तपाईँको चाहिँ यौन दुरुपयोगको कुरा। यौन दुरुपयोगको परिभाषा अवस्था र प्रकृति यस्तै हुन्छ, त्यो छुट्टै कुरा हो। हेर्नुहोस् त्यसो भएकाले गलत छ यो फैसला। यो बौद्धिक टिप्पणी योग्य छ। हेर्नुहोस् अदालतको फैसला मान्नुपर्छ, अदालतको मानमर्दन गर्न हुँदैन। मान्य जिल्ला न्यायाधीशमाथि प्रश्न उठ्ने होइन। फेरि हेर्नुहोस् हामीले यो बुझ्नुपर्छ, अदालतको मानहानि हुनसक्छ, मानहानि हुने कार्य गर्नु हुँदैन। तर यसको बौद्धिक टिप्पणी योग्य फैसला हो, यो उप पुनरावेदन जानुपर्छ, पुनरावेदन जानुपर्छ। तर हाम्रो टिप्पणी कहाँनिर हो भने यदि बलात्कार भएको होइन भने कुनै पनि तपाईँको समाजमा प्रतिष्ठित व्यक्तिहरूलाई बलात्कारको झुटो आरोप लगाएर यसरी उसको जीवन, उसको सामाजिक मान मर्यादा, उसको करियर सबै बर्बाद पार्न पाइन्छ त सर? पहिले हामीले यो बुझ्नु पर्यो कि हो पाइँदैन त। अदालतले त त्यहाँनिर बलात्कार भएको छैन भन्यो होइन? छैन भन्यो भनेपछि यो त झुटो केस। अर्थात् पल्साले जो नाबालिका हुँ भन्ने गायिका थिइन् उनलाई करणी गरेको छैन भन्ने निष्कर्षमा अदालत पुग्यो। हामीले पनि डे वानदेखि भने के हो भन्दा कुनै घटनामा गएर कोही अपराधमा हामी साक्षी भएर बस्ने होइन, हेर्ने कोर्टले पनि वकिलले पनि र व्याख्या विश्लेषण गर्ने भनेको मिसिल संलग्न प्रमाणले हो। मिसिल संलग्न प्रमाणमा कहीँ पनि पलले नाबालिकालाई करणी गरेको पुष्टि हुँदैन थियो। अब यो तेस्रो चिज कहाँबाट आयो हेर्नुहोस्, यो त मान्य न्यायाधीशज्यूले जान्ने कुरा हो। कहाँ लगे यिनले? त्यसको ऐनले भनेको के हो भन्दा कुनै अमुक ठाउँमा लानु पर्यो अनि त्यहाँ चाहिँ उनका संवेदनशील अङ्ग छोए चलाए छुन लगाएको हुनु पर्यो। कहाँ कहिले कुन अङ्ग छुन लाए, कसरी छुन लाए या छोए, त्यो परिस्थिति कस्तो त्यो त कसले भन्यो? पल्साले भन्यो कि प्रतिवादीले भनिन् कि साक्षीले भने कि कसले भन्यो? यहाँ रेप भयो भन्ने कुरा त होला, बनावटी प्रमाण थियो भने पनि अडियो सार्वजनिक हो, त्यसमा बोलेका केही चाहिँ व्यक्तिहरू अब नाम नलिउँ किनभने समय यहाँ आइसक्यो। उहाँहरूले भनेका कुराहरू थिए, नाबालिकाको जाहेरी थियो, नाबालिकाका बाउको जाहेरी थियो, मेडिकलको रिपोर्ट थियो। ती प्रमाण झुटा हुन् कि सही हुन्, करणी हो कि होइन, यतिमा अदालत बस्नुपर्ने हो। हेर्नुहोस् मिसिल संलग्न प्रमाणको तथ्यभन्दा बाहिर गएर इन्साफ गरिन्छ भने त्यो न्यायको मान्य सिद्धान्त विपरीत हुन्छ। अदालतले वादी र प्रतिवादीका कुरा सुनेर इन्साफ गर्ने हो, मुख नमिलेका कुरामा। यदि नयाँ तथ्य जन्माइन्छ भने अदालत वादी भएको ठहर्छ भन्ने सम्मानित सर्वोच्च अदालतका कैयौँ नजिर छ। नयाँ तथ्य खडा गरेर कसैलाई सजायको भागीदार गरिन्छ भने अदालत बाहेस भएको मान्नुपर्छ र अदालत वादी भए सर हुन्छ। अदालत वादी हुने होइन, पर्यवेक्षक हुने हो, मुख नमिलेका कुरा इन्साफ गर्ने हो। त्यसैले चाहिँ यो न्यायको मान्य सिद्धान्त र हामीले अवलम्बन गरेको कार्यविधिभन्दा बाहिर छन् भनेर सयौँ नजिरहरू सर्वोच्च अदालतबाट स्थापित नजिर छन्। त्यसका विरुद्धमा जिल्ला अदालतबाट भएको फैसला छ। यो बौद्धिक टिप्पणी योग्य छ, यस उप पुनरावेदन जानुपर्छ र यसको उच्च अदालतबाट एउटा निक्यलमा पुग्छ भन्ने म विश्वस्त छु। हुन त पल्साको पक्षमा बोल्दाखेरि धेरै फेमिनिस्टहरू तपाईँसँग रुष्ट पनि भए। कतिपयले बलात्कार जस्तो एउटा जघन्य अपराधमा यसरी सार्वजनिक टिका टिप्पणी गर्नु हुँदैन भनेर कतिपय तपाईँमाथि खनिएको पनि देखेँ, अथवा भनौँ अन्य व्यक्तिहरूमाथि खनिएको पनि देखेँ। तर तपाईँले पटक पटक भन्दै आएको कुरा चाहिँ मिसिल संलग्न कागजातहरूमा करणी इस्टाब्लिस देखिँदैन भन्नुभएको थियो। त्यति भन्ने अधिकार राख्छ। हेर्नुहोस् त्यसमा तपाईँहरूको नैतिक जित भयो, एक हिसाबले भने तपाईँको नैतिक जित भयो जस्तो मलाई लाग्छ। अब अहिले त्यस्तै गरी 15 वर्षीय बालिकाले क्रिकेटर सन्दीप लामिछानेमाथि पनि बलात्कारको मुद्दा लगाउनु भएको छ, जाहेरी दिनुभएको छ भन्ने कुरा हिजो आइरहेको छ।
अब यसो हेर्ने हो भने यसरी झुटा मुद्दामा त जसले जति बेला चाहे पनि फसाइदिन सक्ने भयो नि त। आई डोन्ट नो है, म फेरि सन्दीप लामिछानेको मुद्दा झुटो भन्न खोजिनँ मैले। पल शाहको त झुटो भन्ने कुरा इस्टाब्लिस भयो नि त, कोर्टले इस्टाब्लिस गरिदियो भनेपछि जसलाई जति बेला चाहिए पनि उसको अपराइजिङ करियरलाई चाहिँ क्षणभरमा डाउन गरिदिन सक्दो रहेछ भन्ने कुरा इस्टाब्लिस भयो कि भएन? हो, तपाईँले यहाँ बडा महत्त्वपूर्ण र संवेदनशील घडीको कुरा गर्नुभयो। यसका लागि म तपाईँलाई स्मरण कहाँ गराउँ भन्दा परिवर्तित चाहिँ राज्य व्यवस्था छन् नि हाम्रा थर्ड वर्ल्डहरू, यहाँ हिजो महिलाहरू भिक्टिम हुनुहुन्थ्यो। आज पनि कैयौँ ग्रामीण परिवेश या सहरी परिवेशमा पनि कैयौँ महिलाहरू भिक्टिम हुनुहुन्छ। उहाँहरूको अधिकार सुनिश्चितताका लागि बोल्नुपर्छ। फेमिनिस्ट पोइन्ट अफ भ्यू त्यो हो, महिलाका लागि बोल्ने होइन। फेमिनिस्ट पोइन्ट अफ भ्यू भनेको पीडित महिला, अधिकारविहीन महिला, आवाजविहीन महिलाका सन्दर्भमा बोल्ने हो। र यौनिकता यस्तो चिज होइन जहाँ महिलाले हतियार बनाउन पाउनुपर्छ। यो गरियो भने दण्डहीनताले प्रश्रय पाउँछ। आम पुरुष र महिलालाई विभेद गरिन्छ के। परिवर्तित मैले यो जोडेको कहाँ हो नि, परिवर्तित घटनाक्रममा जहाँ हामी अमेरिकन र चाहिँ तपाईँको चाहिँ युरोपियन जीवनशैलीको कुरा गर्छौँ, महिलाहरू त्यो वर्गमा अगाडि बढ्दै जाँदाखेरि आफूलाई मन नपरेका पुरुषहरूलाई फेरि सतीत्वको प्रश्न जबरजस्त जोडेर फसाइयो भने त्योभन्दा गलत केही हुँदैन। राज्यले यसलाई गहनतम रूपमा हेर्नुपर्छ। पुरुषहरू थुनामा पर्दै जाने, लामो एउटा समयसम्म क्यारियर डाउन हुने, उनीहरूको सामाजिक इज्जत मान प्रतिष्ठा समाप्त हुने, अन्ततको अपराध नगरेको पुष्टि हुँदै बाहिरिने र त्यो अभियोग लगाइएका महिलाहरू चाहिँ समाजमा उच्च छवि भएर बाँच्ने हो भने त्यसले लैङ्गिक विभेद सिर्जना गर्छ। एउटै घरमा हुने दुई चाहिँ लिङ्गका आधारमा परिवार सञ्चालन हुन्छ, त्यसमाथि धावा हुन पुग्छ। त्यसो भएका कारण यसलाई हामीहरूले गम्भीरतापूर्वक हेर्नुपर्छ। यसो भन्दै गर्दा त्यो सन्दीप लामिछानेमाथि लागेको आरोप झुटा हो भन्न सकिन्न। हामीले त्यो भनेको छ। यदि त्यो अपराधमा सन्दीप लामिछानेको गल्ती छ भने म तपाईँकै मिडिया मार्फत भन्छु, सार्वजनिक जीवन धारण गरेका व्यक्ति, सार्वजनिक हैसियत निर्धारण गरेका व्यक्ति, यो राज्यमा चिनिएका व्यक्तिहरूमाथि आरोप लाग्यो भने त्यो झुटा छ, गैरकानुनी छ, त्यसमा चाहिँ कसैको उक्सावट, दबाव, प्रभाव र प्रलोभनमा भएको छ भने इन्भेस्टिगेसन कार्यालयलाई सहयोग गर्न तपाईँ अगाडि आउनुहोस्। हामी सहयोग गर्छौँ। गलत छ भने हामी डे वानदेखि बोल्छौँ नि। तर इन्भेस्टिगेसनको नाममा पनि होइन, तपाईँको पूर्वपक्षको लागि थुनामा भन्यो, इन्भेस्टिगेसनको लागि यति दिन थुनामा भन्यो होइन। पल शाहको करियर त एक हिसाबले सिद्ध्याइयो नि सर। सुन्नुहोस्, एउटा यो देशमा भएको सबैभन्दा ठुलो कपटपूर्ण कार्य छ, हेर्नुहोस् यो गरेका यी नेताहरूले छन्। के भन्नु न, के हो? सम्मानित सर्वोच्च अदालतले एउटा फैसला गर्यो, कोही व्यक्तिलाई अनुसन्धानका क्रममा न्यायिक हिरासतमा लियो, अर्थात् अदालतले 25 दिन पछाडि पनि यो व्यक्ति दोषी हुन सक्छ भनेर थुनामा राख्यो। फाइनल्ली ऊ निर्दोष ठहर्यो भने राज्यले क्षतिपूर्ति दिनुपर्छ, त्यसका लागि कानुन ल्याऊ भनेर सर्वोच्च अदालतले फैसला गरेको थियो। यो विश्वका डेमोक्रेट कन्ट्रीहरूले अवलम्बन गरेको प्रिन्सिपल हो। फेरि हेर्नुहोस् है, यो हाम्रो मात्रै होइन, त्यही त यहाँ त निर्दोष त इभन डेमोक्रेट कन्ट्रीहरूले सुरु गरिसके पछाडि गल्फ जस्ता तपाईँको अटोजम प्रकृतिका क्या अर्थात् जसले चाहिँ त्यो चाहिँ कानुन विधि नियमलाई चाहिँ आफ्ना हिसाबले अगाडि बढाइराखेका छन् नि, ती देशहरूले पनि यस्ता सिद्धान्तलाई अवलम्बन गरे। हेर्नुहोस् विश्वमा अफ्रिकन मुलुकहरूले पनि गरेका छन्। त्यसो भएका कारण हाम्रो देशमा त्यो कानुन नल्याएका कारण के हो भने म तपाईँलाई टु दि फ्रेङ्क भन्छु, जिम्मेवारपूर्वक अदालतले पनि मुद्दाको चाहिँ थुनछेक नहेरिकन थुनामा राखिदिने प्रवृत्ति मौलाइराखेको छ। जिम्मेवारपूर्वक मुद्दामा जे स्थापित हुन्छ त्यही आधारमा मात्रै मुद्दा उठान गर्नुपर्नेमा ठुलो सजायको मागदाबी लिएर मुद्दा चलाइदिने परिपाटी जीवित छ। यो रेपमा मात्रै होइन, हेर्नुहोस् होइन धेरै जसो केसमा त प्रहरीले तपाईँको जहिले पनि म्याक्सिमम्
माग दाबी गर्छ। त्यही त तपाईँको एखिले चाहिँ तपाईँको गाजा फेला पर्छ लागु औषध कारोबारी भनेर मुद्दा उठान गरिदिने छ त एउटा भाइ अहिले परिरहेको छ बिचरा। तपाईँको अझै नेपालबाट विदेश जानका लागि महिलाहरूलाई यहाँबाट चाहिँ वैदेशिक रोजगारमा सहजता छैन, बन्द गरिएको छ, रोजगार नेपालमा छैन। अनि भारतको बाटो चाहिँ वैदेशिक रोजगारका लागि गएका महिलाहरू र लाने एजेन्सीहरूलाई चाहिँ चेलीबेटी बेजुनको मुद्दा लगाएर चाहिँ खोरमा हालिएको छ। त्यो मनोज पाण्डेलाई हेर्नुहोस् न, मनोज पाण्डेलाई मानव बेचबिखन तथा अनि कुनै कानुनको हदम्याद समाप्त भयो भने जबरजस्त कुनै कानुन खोजेर हामी अभियोजन गरिराखेका छौँ नि, यसले हामी कहाँ पुग्छौँ हेर्नुहोस् त। जे अपराध गर्यो त्यसलाई त्यो सजाय गर्ने कि कानुनका छिद्र खोजेर जेमा भए पनि मान्छे लगेर थुन्नुपर्छ। पब्लिकको भोइस आयो, सडकमा जुलुस आयो, अथवा युट्युब फेसबुक मिडियामा चाहिँ मान्छेले लेखे भन्ने आधारमा सस्तो लोकप्रियताका लागि कुनै पनि व्यक्तिको नि जीवनलाई बर्बादी गर्न चाहिँ हुँदैन। अपराधी उन्मुक्ति प्राप्त गर्नु हुँदैन, दोषी सजाय पाउनुपर्छ, त्यो एउटा पाटो छ। तर दोषीलाई सजाय गर्ने, अपराधीलाई उन्मुक्ति नदिने भन्ने बाहनामा नि सामान्य प्रमाणको अभावमा व्यक्तिलाई थुनामा राख्ने, पूर्वपक्षका लागि पठाउने परिपाटी छ नि, यो अत्यन्तै गलत, यो अत्यन्तै पुरातनवादी छ। यो देशले गर्नुपर्छ। म तपाईँलाई यही अलिकति जोडेछ मनोज पाण्डेको केसमा तपाईँले पनि सायद बोल्नु भएको छ उहाँ बलात्कारी नै हो भनेर। होइन हो भने सजाय गर्नुपर्छ। यदि होइन तर उनलाई मानव बेचबिखन तथा ओसार पसारको आरोपमा अहिले थुनाइएको छ, बलात्कारको हदम्याद सकिसकेको छ। मैले उहाँको जीवनलाई भित्रबाट होइन इन्भेस्टिगेसन गर्दाखेरि उहाँ आफै धेरै समय चाहिँ त्यो आरोप लगाउने चेलीभन्दा बेसी चाहिँ मानसिक पीडामा हुनुहुँदो रहेछ। उहाँले घर सिद्ध्याउनु भयो, परिवार सिद्ध्याउनु भयो, धेरै कुरा चाहिँ उहाँले त्यही कारणले गर्दाखेरि सिद्ध्याउनु भएको रहेछ होइन। आज कसलाई त्यो बेचबिखान कहाँ गरियो होइन, त्यो तेस्रो व्यक्ति जोसँग चाहिँ सम्पर्क गर्न लागियो भनेको छ, शारीरिक सम्बन्ध स्थापित गर्न लागियो भनेको छ, त्यो राज्यले इन्भेस्टिगेसन गरेकै छैन। त्यसको प्रमाणहरू, त्यसको प्राइमा फेसी एभिडेन्सेसहरू आएकै छैन। अब उहाँलाई पूर्वपक्षको लागि पठाइएको छ भनेपछि उहाँको सामाजिक जीवन, सार्वजनिक जीवन सबै कुरा सिद्ध्याइयो कि होइन। उहाँको मुद्दा मैले के बोले हो भने यदि यो देश जहाँको राजधानी काठमाडौँ, जसको तारे होटलमा कसैलाई मन्दविष सेवन गराएर करणी लिनु गरिन्छ जबरजस्ती भने त्यो नरपिचास हुन्छ, मैले बोले यो। तर जो पीडित हो भन्ने महिला हुनुहुन्थ्यो, उहाँले के भन्नुभएको थियो त्यो मुद्दामा एउटा विचित्रको कुरा भने मलाई सक्सेस डे भनेर बोलाइयो, म त्यहाँ दिउँसै गएको थिएँ, अरू साथीहरू खोइ भन्दाखेरि भरे आउँछन् भनियो। त्यतिखेर मलाई एउटा चाहिँ चिसो खुवाउने भनेर उहाँको बयान त मिलेन नि भन्ने थियो। तर सुन्नुहोस्, मालविका सुब्बाहरूको बयान आउँदाखेरि बयानसँग त कन्ट्रास्ट भयो त। त्यो मात्रै होइन, तर मैले फेसबुक युट्युबमा सर्च गरेर हेर्दाखेरि त सक्सेस डे त अघिल्लै दिन पार्टी गरेको रहेछ, आम उपस्थितिमा रहेछ। उहाँ पनि हुनुहुन्थ्यो, कसैले ढाँटेर बोलाउँथ्यो भने सक्सेस डे भनेर बोलाउँदैन थियो। त्यो चेली पनि हुनुहुन्थ्यो, त्यो विरोधाभास शब्द थिए। हेर्नुहोस्, मैले अब टिकटकमा रोएर भनिदिएको भरमा चाहिँ एउटा पुरुषको जीवन त सिद्धियो नि त, समाप्त हुन्छ। यो तर्फ राज्यले ध्यान किन नदिने, तपाईँहरू मिडियाकर्मीहरूले यो सन्दर्भमा आवाज किन अब नउठाउने? यसो गरियो भने लैङ्गिकताका आधारमा पुरुषहरू चाहिँ सधैँ चाहिँ तपाईँको महिलासँग दमित भएर बस्ने अवस्था सिर्जना गर्नुहुन्छ कि हुँदैन? यौनिकताको प्रयोग गलत ठाउँमा प्रयोग गरियो भने ती महिलाहरूलाई सजायको भागीदार बनाउने कि नबनाउने, यो दोस्रो बहसको सुरुवात भएको छ। अब यो पल्साको मुद्दामा पनि त यो विषयमा त बोल्दैन त। यदि बलात्कारको झुटा आरोप लगाएको हो भने त यो त दण्डयोग्य होला नि त, कानुनले के भन्छ? यसो छ, दुईवटा कुरा छन्। हेर्नुहोस्, प्रिन्सिपल फेरि यसरी हेर्नुपर्छ, निरपेक्ष रूपमा कुनै कुरालाई हेर्न हुँदैन। हेर्नुहोस्, अदालतले गर्ने फैसला मिसिल संलग्न प्रमाणका आधारमा फैसला गर्ने हो। कुनै त्यहाँ अपराध भएको हुन सक्ला, तर मिसिलबाट म यहाँ आएँ। अदालतले इमेजिनेसन गरेर चाहिँ फैसला गर्ने होइन नि, होइन इमेजिनेसनको भरमा फैसला गर्ने अदालत हो र? होइन, त्यही गर्दैन। त्यही एभिडेन्सको भरमा होइन। म त्यहाँ आएँ, इभिडेन्सको दुईवटा तपाईँलाई म कन्डिसनको कुरा गर्छु। किन सबै अवस्थामा सजाय अदालतले गर्नु हुँदैन र गर्दैन भन्ने कुरा हेर्नुहोस्। कसैले जाहेरी दियो, घटना घटेको हुन पनि सक्छ, तर मिसिलमा संलग्न भएका प्रमाणले चाहिँ त्यो कुरा स्थापित गरेन भने घटना घटे पनि व्यक्ति निर्दोष कायम हुन सक्छ। हाम्रो फौजदारी कानुनको सिद्धान्त के हो भने बरु 10 जना दोषी छुट्ने, एउटा निर्दोष नपरोस् भन्ने हुन्छ। दोषी भएकै आधारमा पनि प्रमाणले पुष्टि नभएका कारण कोही व्यक्तिले सफाई पाउँदै जान्छ भने त्यस्तो अवस्थामा जाहेरी गर्ने, उजुरी गर्ने व्यक्तिलाई पनि फेरि उल्टो सजाय हुन्छ भन्ने गरियो भने
भोलि मैले हालेको मुद्दा स्थापित नहोला भन्ने आधारमा पीडित भएका व्यक्ति पनि भिक्टिम भएर जाहेरी उजुरी नदिकन बस्ने अवस्था सिर्जना हुन्छ। यतातर्फ चाहिँ चनाखो भएर अदालतले हेर्नुपर्छ। तर यसो भन्दै गर्दामा यौनिकताको प्रयोग गरेर कोही पुरुषलाई म चाहिँ फसाउँछु भन्ने मानसिकताबाट दर्ता गरिएका कुनै पनि अपराध उठान भएको रहेछ भने त्यसमा सजाय गर्नुपर्छ। करिब होइन 6-7 महिना त कैद भुक्तानी गरिसके पल्साले गरे सहित गरेर। अब कति समय उनी हिरासतमा बस्नुपर्ला अथवा यो यस्तो प्रकृतिको मुद्दामा दिनगन्ती बस्नुपर्छ। उहाँले 2.5 वर्ष कैद भनेको छ, 2.5 वर्ष रेगुलर बस्नु पर्यो। उहाँले त्यस पछाडि जरिवाना तिरेर निस्किन सक्नुहुन्छ। तर त्यो कुरा यदि पुनरावेदन नगरी स्वीकार गरी बस्ने हो भने यता फेरि तनहुँ जिल्ला अदालतको मुद्दा जीवितै छ। त्यो फरक हो, फेरि त्यो फरक मुद्दा हो। मुद्दा एउटै हो, जरियात एउटै हो, अवस्था एउटै हो, परिस्थिति एउटै हो। तर दुई ठाउँका छुट्टा छुट्टै मुद्दा भनेर उठान गरिसके पछाडि अब नवलपुरको मुद्दा जे हो त्यही फैसला गर्छु भन्न चाहिँ पाइँदैन तनहुँले। मिसिल संलग्न प्रमाणका आधारमा फैसला गर्नुपर्छ। तथापि जेसुकै फैसला गरे पनि जेठो कैद अथवा ठुलो कैदले सानो कैद कन्भर्ट हुने हुँदाखेरि पल शाहले को मुद्दामा त्यहाँ तनहुँ जिल्ला अदालतबाट सफाई पाए पनि दुवै मुद्दा पुनरावेदन जाने अवस्था छ। उच्च अदालतबाट नि यो मुद्दाको एउटा चाहिँ गाइडलाइन आउन सक्छ, एउटा फैसला हुन सक्छ। जस्तो पछि बयान जुन परिवर्तन भयो नि नाबालिका गायिकाको, हजुर, त्यसले चाहिँ यो फैसलामा कहीँ असर गर्यो? मतलब त्यो कुरालाई हेरि सामान्यतः मुद्दामा के हुन्छ भने पीडित पनि एउटा राज्यको साक्षी हो। हेर्नुहोस्, र अपराधलाई राज्य विरुद्धको अपराध भनिन्छ, व्यक्ति विरुद्धको अपराध भनिँदैन। तथापि जो भिक्टिम हो त्यो सबभन्दा ठुलो प्रमाण हो। फेरि अर्थात् जसको शरीर विरुद्धको अपराध भनेर उठान गरिराखिया छ उसैले मेरो शरीरमा मेरो भर्जिनिटीमाथि प्रश्न नउठाइयोस्, म कसैको दबाव प्रभाव र प्रलोभनका कारणले गर्दा जाहेरी दिने अवस्थामा पुगेको थिएँ भनेर अदालतको इजलास समक्ष न्यायाधीशसँग भगवानका नाममा कसम खाएर कट्ठा गरेर म उभिएर जे कुरा बोल्नु भएको थियो नि त्यसलाई नजरअन्दाज गर्न सकिँदैन थियो। तर यो मुद्दामा त्यतातर्फ बोल्नुको सट्टा आशयतर्फको अर्थात् यौन दुरुपयोगतर्फको जहाँ मुद्दामा तत्तिर इन्भेस्टिगेसन पनि छैन, तत्तिर बयान पनि छैन, त्यतातिर प्रमाण पनि विवेचना भएको छैन, त्यतातिर प्रश्न पनि छैन, त्यतातिर जिरा पनि छैन, त्यहाँ गएर सेफ ल्यान्डिङ यो मुद्दा गरियो नि। यो चाहिँ कस्तो भयो भन्नुहुन्छ भने जहाज अवतरण गर्न नसक्दा घाँसे मैदानमा पल्टाए जस्तो अवस्थाको फैसला भयो। हेर्नुहोस्, यो बौद्धिक टिप्पणी योग्य छ। यो मुद्दामा पुनरावेदन जानुपर्छ भनेर हिजो मैले त्यो परिवारका केही सदस्यहरूले फोन गर्दा मैले भनिसकेको थिएँ। हजुर, ज्यान चाहिँ जोगियो तर घाँसे मैदानमा भएका कारण भने जस्तो कि जस्तो नाबालिका गायिकाको करणी हुँदा अथवा भनौँ उहाँले उजुरीमा चाहिँ करणी हुँदाको बखत उहाँ नाबालिका हुनुहुन्थ्यो। अहिले त उहाँ बालिक भइसक्नु भएको छ। हो, बालिक हुँदाखेरि उहाँले बयान चेन्ज गर्नुभयो भनेपछि अब त्यसलाई नाबालिकाको बयानको रूपमा लिइन्छ कि बालिकको बयानको रूपमा लिइन्छ? होइन, यसो छ, कसरी लिन्छ राज्यले? दुईटै बयान नाबालिका हुँदाका र साबालक हुँदाका बयानमा केही पृथक हुँदैन। हेर्नुहोस्, किनभने नाबालक हुँदाखेरि विथ गार्जेन अर्थात् संरक्षकको रोभरमा अदालतमा बयान लिने हो, साबालक हुँदाखेरि संरक्षक राख्नु नपर्ने हो। तर कुन चाहिँ बयानको मान्यता हुन्छ भने समाजमा बडा प्रश्न सुनिन्छ कि यो मुद्दाका लागि मात्रै होइन, आम अरू मुद्दाका लागि पनि बुझ्नुपर्ने अवस्था सुनियो के भने नाबालिगले चाहिँ बयान परिवर्तन गर्दा पनि त्यसलाई चाहिँ राज्य मतलब अदालतले मान्यता दिँदैन भन्ने कुरा सुनिएको थियो कि त्यो त कन्डिसनल हुन्छ। के हो त्यसमा? यदि चाहिँ अदालतमा गरेको बयानलाई मान्दैन थियो अदालतले भने त्यही व्यक्तिलाई प्रहरी प्रशासनमा गरिसके पछाडि अदालतमा लगेर बयान गराउनु पर्ने कारण के? किन विधायिकाले व्यवस्था गरे भन्ने मूलभूत कुरा हुन्छ के। अदालतभन्दा बाहिर दबाव प्रभाव प्रलोभनका कारण कोही व्यक्तिलाई चाहिँ कुनै निवेदन उजुरी जाहेरी सूचना दिन लगाउन सकिन्छ भनेर सक्षम अदालतले त्यो पीडितलाई ल्याएर सोध्ने व्यवस्थाका लागि अदालतमा व्यवस्था गरिसकेपछि अदालतमा बोलेको कुरा सुनिन्छ। तर अदालतमा बोलेको कुरालाई निरपेक्ष रूपमा हेरिँदैन। मौकामा बोलेको कुरा र अदालतमा बोलेको कुरा मिसिल संलग्न कागजातले कुनको बढी प्रामाणिक महत्त्व राखेको हुन्छ, कुन प्रमाणको बेसको नजिक छ, कुन फन्डामेन्टल कुराको नजिक छ, मिसिलका अरू प्रमाणले कुन कुरालाई इन्डिकेट गरिरहेछ त्यसैतर्फ त्यो बयानलाई हेरिन्छ। यसको अर्थ के हो भने एउटा सर्वोच्च अदालतमा व्याख्या छ, रेपै मुद्दा हो,
केटालाई चाहिँ नाबालिका 10-11 वर्षकी छन्, गाउँकाले हल्ला गर्दाखेरि चिच्याउँदाखेरि चाहिँ पक्राउ गरेको छ, नाङ्गे अवस्थामा पक्राउ परेको छ, केटाको शरीर चेक गर्दा चाहिँ केटीको योनि रस फेला परेको छ, केटीको शरीर चेक गर्दाखेरि केटाको वीर्य फेला परेको छ, केटीको चाहिँ हाइमन रेप्चर छ, तत्कालै न्युटियर छ, रगताम्बी बगेको छ, भेट्ने समाउने मान्छे छन्। त्यो मुद्दामा अदालतमा गएर केटीले मलाई करणी गरेको होइन भन्ने मुद्दामा चाहिँ तपाईँको करणी ठहर भएको छ। बादबाँकी मौकाका प्रमाणले पनि केही पुष्टि नहुने त्यसै अभियोग लगाइदिने अनि अदालतमा गएर होइन मलाई चाहिँ उक्सावटमा भन्ने कुरामा त अदालतले त संवेदनशील भएर त्यस्ता कुरामा जहाँ अदालतमा होस्टाइल हुन्छ, त्यो जसको शरीर विरुद्धको मुद्दा हो उसैले मलाई चाहिँ करणी भएको छैन भन्ने अवस्थामा त्यो विषयमा चाहिँ तिम्रो सतीत्वमाथि प्रश्न गरेर चाहिँ निर्णय गर्न सकिँदैन भन्ने पनि व्याख्या प्रशस्त छ। अब सन्दीप लामिछाने पनि पक्राउ पर्छ नि त? पक्राउ भन्दा पनि अनुसन्धान कार्यमा सन्दीपजीले सहयोग गर्नुपर्छ। हेर्नुहोस्, उहाँको निर्दोषिताको कुरा जुन आइराखेको छ नि, उहाँको पनि आइरहेछ। कुनै अमुक उद्देश्य प्राप्तिका लागि सन्दीप लामिछाने समाप्त गर्नका लागि एउटा गिरोह लागेको भन्ने कुरा त तपाईँको हिजै छ्यापछ्याप्ती आइसक्यो हो होइन थाहा छैन। ती नाबालिकाको कुरा आइरहेको छ, उनको मान मर्दन इज्जतमा धावा बोल्ने कार्य नगरौँ होइन। तर अहिले के आइरहेछ, जहाँ लगेर करणीको कुरा गरिरहेछ नि, अहिले अनुसन्धानको क्रम भएकाले मैले यो विषय धेरै बोलिनँ, मिडियामा धेरै एक्सपोज गर्नु राम्रो हुँदैन। तर आएको कुरा के छ भने जहाँ लगियो र जहाँ करणी गरियो भन्ने हो नि, त्यो स्पोर्ट र त्यो परिवेशै फरक छ। त्यो घटनासँग यो चाहिँ यौनिकताको कुनै सम्बन्ध छैन र यहाँ चाहिँ कयौँ फुटबल खेलाडीहरूको चाहिँ उक्सावट दबाब प्रभाव छ भन्ने कुरा मिडियामा आउन थालेको छ नि। तर यो कुरा हामीहरूले अहिले केही पनि बोल्न मिल्दैन, किन? अनुसन्धानको दायरामा छ। हिजो पल्साका मुद्दामा अनुसन्धानको दायरामा आउँदाखेरि छताचुल्लो पारेर जुन प्रमाणहरू बाहिर सार्वजनिक गरियो नि, त्यसले गर्दा यो मुद्दा इस्टाब्लिस हुनका लागि पनि असहजता भयो। आज फैसलामा पनि नकारात्मक केही न केही कुराहरू परिरहेको छु। त्यसैले फेरि यो सन्दीप भन्ने व्यक्ति जो चाहिँ क्रिकेट खेलाडी र देश विदेशमा चाहिँ उसले मान सम्मान इज्जत प्राप्त गरेको व्यक्तिका प्रमाण पनि सार्वजनिक गर्ने भन्दा पनि उसलाई मेरो अपिल चाहिँ के हो भन्दा ऊ जुनसुकै देशमा भए पनि तपाईँको मिडिया मार्फत सुनोस्, जिम्मेवार नागरिकको हैसियतले ऊ निर्दोष छ भने ऊ अगाडि आउनु पर्यो र राज्यलाई अनुसन्धान कार्यलाई सहयोग गर्नु पर्यो। अब हरेक मुद्दामा चाहिँ पुरुष भिक्टिम हुँदै जाने, थुनामा जाने र पछि सफाई पाउने र उसले क्षतिपूर्ति पनि नपाउने अनि उसमाथि लगाइएको चार्जमा चाहिँ चार्ज लगाउने महिलालाई केही पनि नहुने व्यवस्थाका विरुद्धमा हामी अब फेरि दोस्रो एकलट हामी यो चाहिँ तपाईँहरूको मिडिया मार्फत सम्बन्धित निकायलाई झकझक्याउँछौँ, बरु त्यसमा सहयोग गर्नुहोस् भन्ने पल्साका जस्तै स्थिति आयो भने अब अनुसन्धानको लागि अनि पूर्वपक्षको लागि अनि फैसला कुर्दै उनको भर्खरको करियर भनौँ स्टार्टिङ हुँदै गरेको करियर त सिद्धिने भयो नि। अब के गर्ने त लाग्यो आरोप, देश यही हो, व्यवस्था यिनै हुन्, कानुनी भनेको जस्तै नाबालिका प्रयोग गरेर जसलाई पनि सिद्ध्याउन सक्ने रहेछ, त्यो गर्नु हुँदैन। अस्ति हनी ट्र्यापिङ पनि आएको थियो नि, हनी ट्र्यापिङको इस्यु होइन, आखिर हनी ट्र्यापिङको इस्यु भनेकै पनि त त्यही महिलाको यौनिकताको प्रयोग न हो। हस् सर, धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।